सुरुमा हामी क्वेसन पढ्छौँ। यो 7 को डी हो। क्वेसनले हामीलाई के भनेको छ भने मिसेस लामा मार्क द प्राइस अफ अ कस्मेटिक आइटम 25% above its cost price. If the cost price of the cosmetic item was 4,400, at what price did she sell it with 13% VAT? मिसेस लामा चाहिँ एउटा कस्मेटिक आइटम मार्क गरिन् अरे, जुन चाहिँ कति छ 25% above its cost price। त्यसै गरी हाम्रो कस्ट प्राइस कति दिएको छ, यहाँ डाइरेक्ट 4,400 दिएकै छ अनि भ्याट कति छ 13% छ। अब हामीले यति पढिसकेपछि दिएको कुराहरू लेखौँ। हामीलाई एमपी कति दिएको छ भनेकै छ 25% एबभ द कस्ट प्राइस भनेर हामीलाई एमपी दिएको छ। सिपी दिएको छ 4,400। त्यसै गरी हामीलाई भ्याट कति दिएको छ 13% दिएको छ। अब हामीलाई यहाँ के दिएको छैन, डिस्काउन्ट दिएको छैन अनि हामीले के निकाल्नु पर्ने भनेको छ, एसपी विथ भ्याट निकाल्नु पर्ने भनेको छ। त्यो भन्दा सुरुमा हामीले के निकाल्नु पर्ने हुन्छ, एमपी निकाल्नु पर्ने हुन्छ, किनकि एसपी विथ भ्याट एमपी बिना निकाल्न एकदमै गाह्रो हुन्छ। एमपी निकालेर एसपी निकाल्न सकिन्छ। सो हामी सुरुमा के निकाल्ने, एमपी निकाल्ने। एमपी दिएको छ भन्ने कुरा नबुझ्ने, यो पर्सेन्टमा दिएको हो, सो एमपी निकाल्छौँ हामी। सधैँ हामीले एमपी निकाल्ने फर्मुला के हो, एमपी इज इक्वल टु 100 प्लस गिभन पर्सेन्ट अफ सिपी हुन्छ। त्यहाँनिर यति पर्सेन्ट एबभ द भनेको छ हो, त्यही पर्सेन्ट हाल्ने हो। त्यही भएर एमपी भनेको 100 प्लस गिभन पर्सेन्ट अफ सिपी भइहाल्यो। 100 को 100 प्लस गिभन कति दिएको छ 25 भयो। पर्सेन्ट अफ सिपी कति दिएको थियो 4,400 भयो। 100 मा 25 जोड्दा हाम्रो 125 भयो इन्टु 4,400 अनि पर्सेन्ट भनेको त डिभाइड बाई 100। अब हामीले यति लेखिसकेपछि हाम्रो क्यालकुलेट गर्दा एन्सर कति आउँछ 5,500 आउँछ। अब हामीले एमपी त निकालिसक्यौँ। हाम्रो सेकेन्ड काम के हुन्थ्यो, अरू बेला एसपी निकाल्ने हुन्थ्यो अनि मात्रै हामी एसपी विथ भ्याट निकाल्थ्यौँ। तर हामीले अहिले एसपी निकाल्नु पर्दैन। किनकि हामीलाई डिस्काउन्ट दिएको छैन। फेरि बुझ्ने, हामीले अहिले एसपी निकाल्नु पर्दैन। किनकि हामीलाई डिस्काउन्ट दिएको छैन। सो हामीले जुन अहिले एमपी निकाल्यौँ हो त्यही एमपी नै के मान्ने, हामीले एसपी मान्ने। जुन एमपीमा एन्सर हाम्रो 5,500 आएको छ त्यसलाई नै हामी एसपी मान्छौँ। त्यही भएर हामीले अब एसपी त निकाल्नु परेन भनेपछि एमपी नै एसपी भयो, डिस्काउन्ट छैन। त्यही भएर डाइरेक्ट कुन फर्मुला युज गर्न पाइयो, एसपी विथ भ्याट इज इक्वल टु 100 प्लस भ्याट पर्सेन्ट अफ एसपी। अघि भनिहालेँ, एमपी डिस्काउन्ट नदिएपछि एमपी नै एसपी हुन्छ। त्यही भएर 100 प्लस भ्याट भनेको 13% अफ एमपी एसपी भएपछि एमपी अहिले कति थियो 5,500। त्यही भएर एसपी पनि कति भयो 5,500 भयो। 100 मा 13 जोड्दा 113 इन्टु 5,500 डिभाइड बाई 100 गर्दा हाम्रो एन्सर कति आयो 6215। यसरी हामीलाई डिस्काउन्ट दिएको छैन भने डाइरेक्ट एमपीलाई नै एसपी मान्ने अनि हामीले एन्सर निकाल्ने। यसरी सल्भ गर्नुपर्छ अनि एसपी विथ भ्याट भनेको के भन्छ 100 प्लस भ्याट पर्सेन्ट अफ एसपी, जहाँ चाहिँ एमपी नै के हुन्छ एसपी हुन्छ।